र यहाँ माथि निकै सवारी साधनहरू पनि छन् यो सवारी साधनले नै बताउँछ आज यो धरान नजिकै श्रमदान हुने भएपछि श्रमदाताहरूको यसरी लर्को लागेको यो सवारी साधनले पनि देखाउँछ र यो धरान नजिकै पाइप तानेर कोकाहाको पानी चाहिँ धरान नजिकै तानेर आइसकेको छ यो सर्दपुलदेखि निकै माथि यसरी स्कुलका सवारी साधनहरू पनि आएका छन् कहाँ आइपुग्छ सर आज लगभग कहाँ हिँड्यो आज हामी यो एरिया जोड्छौँ यो एरिया भनेको जस्तो धरान सत्रको पुलदेखि अलिक मासतिरपट्टि पर ठोकिन्छ सर त्यो हाम्रो यो साउन्ड फ्याक्ट्री बनाउँदै गरेको ठाउँतिर हाम्रो टार्गेट हो तर अब यहाँ साथीहरूले रुट सोच्याउँदै हुनुहुन्छ हजुर जे होस् हाम्रो साउन्ड फ्याक्ट्रीमै ठोकाउने टार्गेट हो आज जस्तो उताबाट पाइप जोड्दै पनि आइसक्यो सर के जोड्दै आइसक्यो जस्तो त्यो जोड्ने ठाउँ ठाउँ अब जोड्ने ठाउँ थियो नि त्यो ठाउँमा फिनिसिङ हुँदै आउँदैछ फिनिसिङ भइसक्यो कहाँसम्म आइसक्यो सर हाम्रो अहिले चाबाचा आइपुगेको छ चाबाचामा चाहिँ फिनिसिङ हुँदै आइपुग्यो अब यो लगभग कहिलेसम्म यसो अनुमान गर्दाखेरि कहिलेसम्म आउँछ होला सर तपाईँलाई केही जानकारी छ अब हाम्रो यो धरानमा खानेपानीको लागि आइपुग्ने भनेको चाहिँ अब 15-20 दिनभित्रमा हाम्रो टार्गेट छ धरान पानी ल्याउने हवस् सर सरको नाम पनि भनिदिनु मेरो नाम गङ्गाराम भट्टराई हवस् गर्मी भएपछि यसरी शीतल के छौ सर नमस्कार आज श्रमदानको लागि आउनुभयो सर हजुर आज श्रमदानको लागि आएछौँ हामी कतिजना टोली छ लगभग हाम्रो 15-16 जना छौँ हाम्रा टिचर्स लगायत हाम्रो स्टाफहरू हुनुहुन्छ सँगसँगै विशेष उद्देश्य चाहिँ हाम्रो आज यस हाम्रो मान अभियानलाई धरान मेगा कलेजले चाहिँ बस उपलब्ध गराएर सहयोगार्थ र यो हाम्रो साझा अभियान हो यो एक व्यक्तिको मात्र होइन धरानको पानीको विषय भनेको हामी सबैको विषय हो र सरकारको विषय र हातेमाले रहनुपर्छ भन्ने सन्दर्भमा सँगसँगै धरान मेगा कलेज विगत समयदेखि नै सामाजिक कामकाजहरूमा जोडित रहेको हुनाले यसको निरन्तरता स्वरूप आजको यो श्रमदानमा हामीले दुईवटा बस पठाएर सहयोग गरेका छौँ पर्नेम कल्याण संस्था धरानबाट आज आउनुभएको हामी अस्तिको हप्ता पनि आएको थियौँ हजुर अस्तिको हप्ता केही हामीले नगद 1,60,000 पनि सङ्कलन गरेर बुझाएका थियौँ अनि आज दोस्रो लट फेरि पनि आउन भनेर आएको हजुर अस्ति हप्ता त हामी लगभग 70-80 जना आएको थियौँ सबै धरानबाट हजुर त्यो श्रमदानको लागि जाँदैछ लु है हजुर लु हेलो हेलो जस्तो यसरी जाँदैछ के पानीको लागि पानी पो लिएर जाँदै हुनुहुन्छ तपाईँहरू चाहिँ ल हवस् पहिलाको हाम्रो पुरानो यस यो दोस्रो लटको पाइप तान्नको लागि तयारी हुँदै जाँदै हुनुहुन्छ यो सर्दु खोलाको बगर यो चाहिँ सुकुम्बासी बस्ती अलिकति छेउछाउ आइपुगेको छ यस यसरी दोस्रो लटको पाइप तान्नको लागि सबैजना सहभागी हुँदै हुनुहुन्छ कता टाढैदेखि आउनुभएको हजुर
देउराली देखियो धरान 5 हजुर हजुर ए आज मात्र आउनु भयो कि सधैं आउनु हुन्छ तीन चोटी भइसक्यो तीन चोटी हिजो आज अनि पहिला पनि ए हस के नाम हजुरको मेरो कुमार तेङ हो हस सर हजुर के छ तपाईले चाहिँ पानी बोक्नु भयो आज हैन हजुर पानी खान दिनु पर्यो फेरि माथि लएर है हजुर ल ल हुन्छ वाइ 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 झन्नै लड्यो देखाउनु होस् है भाइ देखि डोरीहरु के जनताको डोरी जनता जनता चाहिँ देखाउनु पर्यो हामी पनि पानी खानु भनेर गाह्रो भएर आउनु भयो धेरै वर्ष भयो यो युवा पुस्ताको टोली आइपुगेको छ अहिले चाहिँ यो युवा पुस्ताको टोली हो अँ हाम्रो भाइहरू चाहिँ के संस्था हो यो हजुर फिटनेस ग्रुप ए कतिजना टोली आएको छ हजुर कति 25-30 ल हवस् धन्यवाद बाबु अलि के छ चल्दैछ के छ लु आउनु भयो सन्चै हुन्छ सन्चै आउनु भयो अनि आज डान्स छैन अहिले एकछिन हुन्छ हैन एकछिन बाडा काम सकौँ सुरुमा ल अहिले जाँदैछौँ त्यसकारणले गर्दाखेरि तपाईँहरू खाना रेडी भइन्जेलसम्ममा अहिले हाम्रो खाना तयारी भइसकेको छैन खाना खाने समय भएको छैन त्यसकारणले गर्दाखेरि खाना खाने समयसम्ममा तपाईँहरूले विशेष गरेर त्यतापट्टि गएर हामी पाइप ल्याउँदाखेरि हाम्रो लगभग 40-45 मिनट एक घन्टा सकिन्छ अनि हामी खाना खाना पनि ठिक्क तयारी हुने कुराहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु माथि भिरभिरमा पनि तान्दै हुनुहुन्छ यता पनि तान्दै हुनुहुन्छ यता पनि माथि भिरभिरमा पनि तान्दै गरेको देख्न सक्नुहुन्छ र यता पनि तान्दै हुनुहुन्छ पार माथि भिरमा तान्दै हुनुहुन्छ देउस उता लाँदै हुनुहुन्छ पाए चाहिँ होइन म त अब यस्तो नि साथीहरू चाहिँ अग्लो भएको हो म अग्लै मान्छे हो साथीहरू अग्लो भएर झन् उनीहरू चाहिँ माथि पुगेको हो कि म झुन्डेको होइन उनीहरूले झुन्ड आएको मलाई गल्ती उनीहरूको छ मेरो छैन त्यस्तो हो क्या अब हामी चाहिँ यो चाँडै सुताउँ चाँडै उठाउँ स्वास्थ्य बनाऊ काम गरौँ पैसा होइन स्वास्थ्य कमाऊ भन्ने अभियानमा छौँ कि हामी यो काम चाहिँ पैसाको लागि होइन स्वास्थ्यको लागि काम गर्दैछौँ जो मान्छे काम गर्दैन त्यो मान्छे चाहिँ रोग लाग्छ हो क्या न भने त अहिले धरानमा बिहान लाउरेहरू मर्निङ वक तान्छ नि फ्यात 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 कुद्छ नि त्यो काम नगरेर यदि काम गर्ने भयो ऊ मर्निङ वक तान्नु पर्दैन
जो जो सुतेर खान्छ त्यसलाई ग्यास्ट्रिक हुन्छ, सुगर हुन्छ, प्रेसर हुन्छ। त्यही भएर मेरो भनाइ चाहिँ चाँडै सुताउँ, चाँडै उठाउँ, स्वास्थ्य बनाऊ, काम गरौँ, पैसा होइन स्वास्थ्य कमाऊ। हामी पैसाको लागि होइन स्वास्थ्यको लागि काम गर्नु। तर कसैले काम गर्नु बोलायो भने दिनको 1500 भन्दा कममा चाहिँ काम नगर्ने फेरि। तर हामी पैसाको लागि होइन स्वास्थ्यको लागि काम गर्ने त्यस्तो मान्छे पऱ्यो क्या हामी चाहिँ। त्यही भएर यहाँ साथीहरूसँग यी काम गर्दैछौँ हर्क साम्पाङको श्रमदानमा। अब कस्तो हुन्छ हेरौँ हेर्न। हजुरको शुभ नाम भनिदिनु एकचोटि। मेरो चाहिँ तोरी लाउरे याम्फू भनेर चिन्छ सबैले मलाई चाहिँ। रेस्लिङमा खेल्ने सेमसको जस्तो हुलिया देखिरहेको छौँ, यो के हो अलिकति भन्नुहोस् त। यो अब तपाईँहरूको हेराइ त्यस्तो होला। यो अब यो जुङ्गा दारी छ नि हजुर, रातो रातो छ हजुर, अलि आगो लाग्यो जस्तो पनि छ। होइन मलाई चाहिँ पहिले चाहिँ अनमोल केसी जस्तो लाग्दै थियो, अहिले जारी फिल्म चलेदेखि चाहिँ फेरि दयाहाङ जस्तो राख्नु थाल्यो क्या आफूले आफूलाई। त्यस्तो मान्छे भएछु कि। अनि अलिकति म चाहिँ जस्तो लाग्छ हेर्न त म यहाँ यस्तो झुन्डिन्छु। यो त भएन होइन, म अलु उहाँहरू गरौँ होइन, म चाहिँ अलु। त्यो श्रमदाताहरू आउँदै हुनुहुन्छ, फेरि यो दोस्रो लटको पाइप तान्न पहिले तानिसक्नु भएको छ र त्यसपछि फेरि यो दोस्रो लटको पाइप तान्न आइसक्नु भएको छ। यो जोस निकै आज श्रमदाताहरूले अवस्था छ, यो धरान सत्र नजिकै भएको हिसाबले पनि धेरै श्रमदाताहरू आइराख्नु भएको छ। यसरी पाइप तान्दै हुनुहुन्छ जङ्गलको छेउछाउबाट। आज हामी कन्टिन्यू छौँ हप्ता हप्तामा शनिबार शनिबार। संस्था छ संस्था भन्दा पनि हामी धरान सत्रबाट आएको, संस्था भन्दा पनि आफ्नै लागि हामी बोकिरहेको छौँ होइन, किनभने हाम्रो आफ्नो भावी सन्ततिको लागि हामीले अहिले गरिराख्यौँ भने चाहिँ हामी वर्षौँदेखि चाहिँ तपाईँको दशकौँदेखि चाहिँ पानीको समस्या चाहिँ तपाईँको बेहोर्दै आएको छौँ। अनि अब यहाँदेखि उता हाम्रो भावी सन्ततिले चाहिँ पानीको दुःख धरानमा महसुस नगरौँ होइन। जस्तो यो चोटि 11 यो पकुवाबाट थपियो पनि पानी के छ, अलिक केही राहत छ? पकुवाबाट पनि थपेको छ, पकुवाको चाहिँ अहिले अलिकति यो तपाईँको सुखायाममा चाहिँ सुक्छ, अहिले अलिकति सानो मात्रै हो त्यहाँबाट आइरहेछ तपाईँको। त्यो चाहिँ बर्खाको लागि तपाईँको जुन यो जङ्गलमा चाहिँ तपाईँको पम्पसेटबाट पानी तानिन्छ, त्यसमा चाहिँ तपाईँको यो बर्खायामको उमा चाहिँ तपाईँको बिजुलीको तपाईँको बिल मात्रै चाहिँ तपाईँको करोडौँ आउँछ होइन। तपाईँको बर्खायाममा तपाईँको कमसेकम पनि 2-4 महिना चाहिँ तपाईँको पम्प चलाइएन भने तपाईँको करोडौँ तपाईँको भनौँ न राज्यको पैसा चाहिँ बचाउन सकिन्छ। त्यो उद्देश्यले त्यहाँबाट चाहिँ ल्याएको हो। बसाउने थिचार्ने माथि भिरमा पाइप तानिँदैछ, यता पनि आइसकेको छ। ¡Vamos! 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 ¡Vamos!
هذا هو المكان الذي يجعل هذا هو المكان الذي يجعل هذا هو المكان الذي يجعل هذا هو أنا
لا تسوي
ها
बिस्तारै बिस्तारै हो त्यहाँ पुग्छ अब पुग्छ त्यो अब पुग्छ बिस्तारै अब बिस्तारै बिस्तारै यो कस्तो नि सानो भने मुख चाहिँ उता لقد اردت ان اكون لا أعرف.